विगत 14 गतिदेखि निरन्तर रूपमा गरिआएको शान्तिपूर्ण विरोध सभा र आन्दोलन कार्यक्रम फेरि पनि हामीले निरन्तर जारी राख्ने प्रधान न्यायाधीशको राजीनामा नहुन्जेलसम्म निरन्तर जारी राख्ने निर्णय गरेका छौँ र आजको निर्णयमा सबैभन्दा पहिलो निर्णय वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अदालत परिसरभित्र दङ्गा प्रहरी प्रवेश गराउने कार्य अत्यन्त अशोभनीय निन्दनीय भ्रष्टायोग्य कार्य हो र दङ्गा प्रहरी अदालत परिसरभित्र प्रवेश नगराउन अदालत प्रशासन र नेपाल सरकारसँग जोरदार माग गर्दछौँ भनेर एउटा निर्णय गरेका छौँ। त्यसै गरी अहिलेसम्म हामीले काठमाडौँ उपत्यकामा खास गरी सर्वोच्च अदालत केन्द्रित र हाम्रा 90 बारिकाइहरू काठमाडौँ उपत्यका बाहिरका इकाइहरूमा जस्तै 28 गतेदेखि हामीले जो विरोध कार्यक्रमहरू गरिआएका छौँ ती कार्यक्रमहरूलाई यथावत रूपमा आउने शुक्रबारसम्मलाई निरन्तरता दिने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सहभागिता हुने कुनै पनि औपचारिक सभा समारोहहरूमा नेपाल बार एसोसिएसनको तर्फबाट प्रतिनिधित्व नजनाउने सहभागी नहुने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी आउने 3 गतेसम्म शुक्रबारसम्म प्रधान न्यायाधीशको राजीनामा नआएमा 18 उच्च अदालत रहेका बार इकाइहरूमा काठमाडौँबाट नेपाल बार एसोसिएसनको केन्द्रीय प्रतिनिधिहरू समेत खटाई 18 बार इकाइहरूमा त्यस क्षेत्रका बार इकाइहरूका कानुन व्यवसायहरूलाई समेत एकै ठाउँमा सहभागी गराएर उपस्थित गराएर वृहत विरोध सभा कार्यक्रमहरू आयोजना गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसै गरी 3 गते शुक्रबारको दिन हामीले संसदमा रहेका सबै राजनीतिक दलहरूलाई यो ज्ञापन पत्र बुझाउने यो हामीले पहिले नै ज्ञापन पत्र बुझाउने निर्णय गरेका थियौँ। आज हामीले दिन तय गरेका छौँ, आउने शुक्रबार 3 गते सबै राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेका छौँ। त्यस पछाडि अर्को निर्णय, यस अगाडि हामीले न्याय परिषद र न्याय सेवा आयोगको बैठकमा प्रधान न्यायाधीशले डाकेमा त्यो बैठकमा उपस्थित नहुनका लागि जो आयोग र परिषदका सदस्यहरूलाई अनुरोध गरेका थियौँ, त्यो बैठकमा सहभागी नहुनलाई अनुरोध गरेका थियौँ भने अहिले हामीले प्रधान न्यायाधीश बाहेकको संवैधानिक परिषदको बैठक डाकेर अहिले वर्तमान न्यायपालिकामा देखिएको गतिरोध यो अवरोध छ, प्रधान न्यायाधीशको राजीनामा को कारणले जो अदालत बन्धक बनिराखेको छ त्यो बन्धकबाट मुक्त दिलाउनको लागि संवैधानिक परिषदको बैठक प्रधान न्यायाधीश रहित संवैधानिक परिषदको बैठक डाकेर यो गतिरोधलाई सम्बोधन गर्नका लागि आह्वान गर्ने अनुरोध गर्ने भनेर प्रधान मन्त्रीज्यूलाई अनुरोध गर्ने, परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर निर्णय गरेका छौँ। त्यसै गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित इजलासबाट भएका विवादित फैसलाहरू जो जससँग छन् ती फैसलाहरू सार्वजनिक रूपमा आह्वान गरेर कलेक्सन गर्ने र त्यसको लागि चाहिँ जो जो कानुन व्यवसायहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित विवादित फैसलाहरू उहाँहरूसँग छन् त्यस्ता फैसलाहरू नेपाल बार एसोसिएसनमा बुझाइदिनु हुनको लागि र अध्ययनको लागि बुझाइदिनु हुनको लागि अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ। र एउटा आज यहाँहरू सदस्य हरेक दिन देखिराख्नु भएको छ, नेपाल बार एसोसिएसनको आन्दोलनमा र अदालत प्राङ्गणभित्र कालो कोट लगाएका हामी कानुन व्यवसायी बाहेक अन्य कोही बाह्य व्यक्ति या राजनीतिक दलका भातृ संस्थाका नेता कार्यकर्ताहरूको संलग्नता छैन। केही अनलाइन पत्रिकामा YCLहरू चाहिँ प्रवेश गरेको र YCLहरूले पुलिसलाई चाहिँ दबाब दिएको भन्ने जस्तो जुन भ्रामक समाचार प्रकाशित भए त्यसको हामी घोर भर्सना निन्दा गर्छौँ र नेपाल बार एसोसिएसनको यस कार्यक्रममा कुनै राजनीतिक दलका भातृ संस्थाका लडाकु दस्ताका व्यक्तिहरू संलग्न छैनन्, सबै कानुन व्यवसायहरू मात्रै सम्मिलित छन्। त्यस कारणले यस्ता समाचारहरू सम्प्रेषण नगरिदिनु हुन पनि अनुरोध गर्छौँ र त्यो प्रसारित समाचारको खण्डन गर्छौँ, भर्सना गर्छौँ। उहाँहरूले मुद्दा हेर्नु भएको छैन, उहाँहरूले मुद्दा अहिलेसम्मको अवस्थामा बन्दी प्रत्यक्षीकरणको मुद्दालाई हामीले रोक लगाएका छैनौँ र बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू उहाँहरूले हेरिराख्नु भएको छ र केही चाहिँ बहस नहुने दोहोरो बहस नहुने खालका खालि इजलासले त्यसलाई प्रमाणित मात्रै गरिदिने खालका केही निवेदनहरू हेरिराख्नु भएको छ, अरू मुद्दाहरू हेरिराख्नु भएको छैन र अहिले हामीले अरू मुद्दाहरू हेर्नुहोस् पनि हामीले भनेका छैनौँ, भन्दैनौँ। यो बन्दी प्रत्यक्षीकरणका रिटलाई मात्रै हेर्नको लागि हामीले अनुरोध गरेका छौँ, अरू इजलासहरू नबस्न, जो प्रधान न्यायाधीशको हामीले राजीनामा मागेका छौँ उहाँ इजलासमा नबस्न भनेका छौँ, कोइलिस्ट नटोक्न भनेका छौँ,
त्यहाँदेखि उहाँले तोकेको कलिस्टमा इजलास बसेर बहस सुन्ने फैसला गर्ने काम चाहिँ हुँदैनन्, नहोस्, नगर्नुहोस् भनेर हामीले यसअघि नै अनुरोध गरिसकेका छौँ। हिजो पनि बस्यौँ र आज पनि बस्यौँ, उहाँहरूसँग छलफल भयो, हाम्रा कुराहरू उहाँहरूलाई राख्यौँ र उहाँहरूको कुराहरू पनि हामीले सुन्यौँ र यसमा चाहिँ के छ भनेदेखि यो हामी सबैको एउटै उद्देश्य न्यायपालिकालाई कसरी शुद्ध बनाउन सकिन्छ, न्यायपालिकाभित्र विकृति, विसङ्गति, बिचौलिया, भ्रष्टाचार जन्य कार्यहरूलाई कसरी नियन्त्रण वा कम गराउन सकिन्छ, त्यस विषयमा साझा सरकार र चासो उहाँहरूमा पनि पाइयो र हामीले पनि त्यही कुराहरू जो अहिले हाम्रो आन्दोलनको राजीनामा त एउटा कुरा हो, त्यो राजीनामा भन्दा पनि हाम्रो भोलिसम्म दीर्घकालीन हाम्रो लक्ष्य भनेको त न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणै हो। त्यसका लागि चाहिँ हामी पनि तयार छौँ र यसका लागि अरू के उपायहरू हुनसक्छन् भनेर। Thank you.